पहिला प्रहरी ले लखेले को यतिबेला हामी घटनास्थलमा छौ जहाँ प्रहरीले लखेले राखेको छ स्थानीयहरुले खोलामा उत्खनन भइराथ्यो मान्छेलाई हामी पटक पटक रोक्न गएका छौ यही पटकमा यसै क्रममा कति पटक झडप पनि भएको छ र आजको घटना के छ भने बिहान 3:30 बजेको कुरा छ रहेको छ दिलीप दाई हैन दिलीप दाईलाई थाहा भएको छ दुई जना साथी रोशन यादव र दिलीप महतो र रोशन यादव दुई जना खोलामा गएका छ उत्खनन भइरहेको बेलामा दिलीप महतोलाई मर्डर गरेर उलाई उठाएर खोलामा ल्याछ खोलाको त्यो के भन्छ लिखमा हैन त्यसलाई राखेर अनि किचे छ किच यदि मान्छेलाई मर्डर गर्छ त्यही समातेर गर्छ भने त्यहाँ मान्छे आफ्नो जान जोगाउन लागि पुरै खुट्टा छुट्टा जे गरे पनि जान जोगाउनले गर्छ त्यहाँ बालुवाको केही कसो थिएन त्यसलाई यसो के साबित हुन्छ भने त्यहाँ अर्कै ठाउँमा मर्डर गरेर त्यहाँ ल्याएर त्यहाँ मर्डर गरेको छ जसरी पनि न्याय चाहियो गुन्डागर्दी प्रशासन गुन्डागर्दी चल्दैन यो मिलो मतमा उठाएको जस्तो लाग्छ किनभने स्थानीय सरकारदेखि पुलिस प्रशासन कसैले पनि यसलाई चाहिँ नहेरेको र यसलाई चाहिँ सबै मिलेर त्यो खोला खन्ने कहीँबाट कसैलाई स्वीकृति पनि दिएको छैन अब कसले कसरी खन्ने त्यो कुरो हामीलाई थाहा भएन र जसले खने पनि त्यो चोरेर नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा यतिखेर धनुषा तनावग्रस्त बनेको छ धनुषाको ढल्केवर स्थित यो श्रीपुर विश्रामपुर यो लक्ष्मण राम लक्ष्मण चोकमा आन्दोलन चलिराखेको छ आन्दोलनको कारण हो टिप्परले एकजना युवालाई किचेर आज बिहान हत्या गरिदियो भनेर स्थानीयहरूले आन्दोलन गरेका छन् चुरे उत्खनन र भावट क्षेत्रमा उत्खनन भइरहेको त्यसको विरोधमा उत्रेका युवालाई योजनाबद्ध हत्या गरेको यहाँका स्थानीयहरू बताइराखेका छन् त्यसैको विरुद्धमा चाहिँ आन्दोलन जारी छ राजमार्गमा र यहाँ स्थानीय र प्रहरीबीच झडप पनि भएको छ ढुङ्गा हान पनि भएको छ र स्थानीयले कडा कारवाहीको माग गर्दै आन्दोलन गरिरहेको छ केही प्रहरी केही स्थानीय घाइते भएका छन् राजमार्ग खुलाउनको लागि प्रहरीले प्रयास गरेको थियो त्यो विफल भएको छ आक्रोशित स्थानीयहरूले प्रहरीलाई लखेटिरहेका छन् राजमार्ग खुलाउनको लागि प्रहरीले त्यतिखेर लाठी चार्ज गरिराखेको छ ढुङ्गा मुढो स्थानीयले सुरु गरेको हुन्छ तपाईँहरू एउटा महिलालाई एउटा हेर्नुहोस् एउटा
पहिला प्रहरीले लखेलेको यतिकै हामी घटनास्थलमा छौँ जहाँ प्रहरीले लखिदिराखेको छ स्थानीयहरूले प्रहरीले ध्यान जोगाउँदै पछि सरेको छ स्थानीय ढुङ्गामुढा गर्न थालिसकेपछि आक्रोशित रहेका स्थानीयहरूलाई लखेट्नका लागि प्रहरीले आफूल ग्यास प्रहार गरेको छ प्रहरीले एयर ग्यास ढुङ्गामुढा नियन्त्रण भइराखेको छ अवस्था तनावग्रस्त भाग दौड बचेको छ प्रहरीले लखेटिरहेका छन् स्थानीयहरूलाई यसरी प्रहरीले ढुङ्गा हानिराखेको छ स्थानीयमाथि यतिखेर हामी धनुषाको ढल्केबरको यो मिथिला नगरपालिका वडा नम्बर 5 स्थित त्यो सिरिपुरमा छौँ जहाँ युवकलाई किचेर हत्या गरेको यसै ठाउँमा हामी यतिखेर आइपुगेका छौँ र आज बिहान एकाएक यो ठाउँमा खोला उत्खननका लागि रोक्न आएका खोला उत्खनन भइरहँदा त्यसको विरुद्धमा उत्रेका र रोक्दै आइरहेका एकजना युवा दिलीपको हत्या भयो हेर्दाखेरि यो बालुवामा कतिको स्पिड होला गाडी सम्झिनुहोस् त पक्कै पनि बालुवामा गाडी स्पिड हुन सक्दैन स्लो हुन्छ स्पिड गऱ्यो भने अगाडि बढ्न सक्दैन लोड टिपर कसरी स्पिड भयो होला त आफैमा घटना शङ्कास्पद छ यो घटनामा पहिलोचोटि आइपुग्नुभएका यहाँका वडा अध्यक्ष मिथिला नगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष श्याम बाबु यहाँ आइपुग्नु भएको थियो पहिलोचोटि यो घटनास्थलमा उहाँले के देख्नुभयो त पहिलोचोटि उहाँसँग कुराकानी गर्दैछु तपाईँले कसरी थाहा पाउनुभयो ए यो रातिमा उत्खनन गर्दै थियो क्रेसरवालाले अनि 4 बजे अब 2-4 मिनट अलग फरक हुनसक्छ त्यतिखेर मलाई फोन गर्यो कि ए सेक्रेसरमा भैया कता छ सेक्रेस अति माल उठबे क्रेसरमा अनि हम अबै छी रोसन आउने बित्तिकै उसले आयो अनि फेरि मलाई फोन गरेको थियो अनि मैले त्यहाँ 2-4 जना साथीले भनेको उसको कहाँ छ उसलाई खोजौँ उसको घरमा जाँदा त्यो
कृष्णाले फोन गरेर भन्छ कता छ दिलीपकै मारिदेलकै दिलीपकै मारिदेलकै अब जल्दी अब धारमा जा न धारमा जा अनि मैले आएँ मोटरसाइकलले स्पिडमा आउँछु अनि खोज्छु बोलाउँछु ए रोशन कहाँ छ रोशन कहाँ छ अनि बोल्दैन यो केटो पनि पुरै उभिसकेका थियो अनि म लिखै लिख आएँ यहाँ हेर्छु त्यहाँ मोटरसाइकल लगाएर यहाँ हेरिसकेपछि लाइटमा कस्तो अवस्था थियो ई सुतल जका छलै आ मुड़ीमे से फुटल छलै आओर देहमे कतौ नहि फुटल छलै पुलिस के फोन केलिए इंस्पेक्टर के से आउ तऽ इंस्पेक्टर साहब कहे अबै छी कहे आ फेनो दू बेर के खेलिए फोन तब जे से इंस्पेक्टर एलै आ आबे किसने कहा के फोन केलिए एकरा बाबू के एकर बाबू कहलकै केना है ताबे एलै आ एगोरा मोटरसाइकिल के आओर कोई एलै एहि सामने एलै तऽ ओ ओहो जे है से चिचिया लगलै ओनी किसने का ओतऽ जे है से अलगे चिचिया लगलै ओकरा पकड़े है आब आदमी सब ज्यादा भऽ गेलै हमहूँ जे है से इंस्पेक्टर की कहलकै हमरा कि एकरा एगो चदर लाउ ककरो चदर तऽ झाँपबै ताहि लए हमरा बुझायल कि आब लाश पर नहीं आउट कऽ कऽ नहीं रखे झाँपऽ पड़े है तऽ हम जे गमछा देलियै ओकरा झाँपै लए आब इंस्पेक्टर की सोचि कऽ ओ जे है से ओते हमहूँ नहि अथी करऽ सकलियै लेल आब तखन हमरा दूगो गाड़ी छलै हम कहलियै एगो एम्बुलेंस है कि है सेहो नहि ओतेक हम पड़कऽ लगलियै आदमी सब बहुत भऽ गेलै आब इतना जे है से लऽ कऽ इंस्पेक्टर लग चलि गेलै हमरा कहलकै कि चलू प्रेशरमे देखाउ कतऽ की आदमी ओहि प्रेशरमे गेली प्रेशरमे ककरो कोइ नहि छलै ओहि गाड़ीके जे है से छिट्टा छिट्टी ओर चेक करै छलै बड़ टाइम लगलै ओहिसँ हम गेली इलाका इलाकामे आब ओहि जे की करऽ पड़तै केना करऽ पड़तै से बात बुझै लए ओहिसँ गेली ओरा देखियै ई जे आइ एहन घटना दुखद घटना भेलैए एहिसँ अगाड़ी तऽ जरूर स्थानीयवासी सब विरोध करैत हेतै की भऽ रहल अइ खोलामे केना भऽ रहल छै देखू कसरी यो की भइ रहल छै खोलामे यो खोला तऽ अब नगरपालिकाले टेका लगाएको छ खोलामे मेसिन प्रयोग गर्न नपाउने यो क्रेसरवालाहरूले जबरजस्ती आफ्नो मनामन आओर पुलिस प्रशासनको संलग्न छ तिनीहरूलाई मेलो मिलाप गरी खन्दैछ होला मलाई लाग्छ त्यस्तो किनभने पटक पटक केटोहरूले फोन गर्छ इन्स्पेक्टर साहब कता छ पुलिस प्रशासनलाई आउँदैन क्या समयमा आउँदैन आउँछ कतिखेर यो उत्खनन भइसकेपछि त्यो गाडी लिएर भागिहाल्छ त्यसपछि आउँछ कहाँ छ खोलामा केही छैन भने यो अवैध उत्खननले कस्तो दुःख भइरहेछ यहाँको स्थानीयहरू जुन आज आन्दोलित भएको छ यो उत्खननले गर्दा धेरै विनाश पनि भइरहेछ त्यो उब्जने खाले जग्गाहरू पनि विनाश गर्दैछ जथाभावी आफ्नै मनले हेर्नुहोस् न अवस्था के छ खोलाको अवस्था पनि हेर्नुहोस् अब जबरजस्ती आफ्नै मनले गर्छ अब रातिमा हामीसँग त्यति इलाकालाई पनि जानकारी गर्छु समयमा इलाका पनि आउँदैन अनेक किसिमको समस्याहरू छ यो दुःखद घटनाको विरोधमा स्थानीयहरू आन्दोलित भएका छन् पटक पटक स्थानीय प्रशासनलाई जानकारी गराउँदा पनि केही सुनवाई नगरेपछि आज बिहान खोलामा आएका ती युवकको हत्या भयो भनेर कुरा आएको छ यसको स्थगित रिपोर्टिङमा हामी छौँ यतिखेर औरही खोलामा मेरो पछाडि तपाईँ देखिराख्नु भएको छ सारा गाउँले उत्रिएको छ त्यो घटनाको विरोधमा पहिला पनि यहाँका स्थानीयहरू अवैध उत्खनन विरुद्ध आवाज नउठाएका होइनन् तर सुनवाई भएन हामी पनि यसभन्दा पहिला रिपोर्टिङ गरेकै हो तर आज दुःखद घटना भयो जुन आज देश दुनियाँको ध्यान आज त्यो घटनाले तानेको छ नाम र बताइदिनुहोस् मेरो नाम सुनिल कुमार महतो हो घर यही मित्र नगरपालिका पाँच वडा नम्बर पाँचमा रहेको छ यो घटना घट्नुको प्रमुख कारण के रहेको छ भने हामी विगत दुई तिन सालदेखि के भइरहेछ भने खोलामा उत्खनन अवैध उत्खनन भइरहेछ पटक पटक हामी प्रयास गरिरहेको छौँ इलाकालाई सम्बन्धित निकायमा सबै जहाँ गए पनि सबै ठाउँमा पुगेर इलाका राजनीतिक पोलिटिक्स पुरै भ्यू लगाएर हामीलाई उल्टै जर्माना पनि लगाएको छ यो यसभन्दा पहिला पनि भएको थियो इलाकामा पनि पञ्चायती भएको छ यो खोला औरी खोला र बसै खोलामा कतिपटक पत्रकार सम्मेलन पनि गराएको र पुरै प्रसङ्ग गराएको थियो पटक पटक यो घटना भइरहेको छ यो मर्डर पनि यहीसँग रिलेसन छ किनभने हेर्नु पटक यहाँ खोलामा उत्खनन भइरहेको थियो मान्छेलाई हामी पटक पटक रोक्न गएको छौँ यही पटकमा यसै क्रममा कतिपटक झडप पनि भएको छ र आजको घटना के छ भने बिहान 3:30 बजेको कुरा छ रहेको छ दिलीप दाई होइन दिलीप दाईलाई थाहा भएको छ दुईजना साथी रोशन यादव र दिलीप महतो दिलीप महतो र रोशन यादव दुईजना खोलामा गएको छ उत्खनन भइरहेको बेलामा दिलीप महतोलाई मर्डर गरेर उसलाई उठाएर खोलामा ल्याएछ खोलाको त्यो के भन्छ लिखमा होइन त्यसलाई राखेर अनि किचे छ के छ यदि मान्छेलाई मर्डर गर्छ त्यहीँ समातेर गर्छ भने त्यहाँ मान्छे आफ्नो जान जोगाउन लागि पुरै खुट्टा छुट्टा जे गरे पनि जान जोगाउनले गर्छ त्यहाँ बालुवाको केही कसो थिएन त्यसलाई यसो के साबित हुन्छ भने त्यहाँ अर्कै ठाउँमा मर्डर गरेर त्यहाँ ल्याएर त्यहाँ मर्डर गरेको छ र यो के भएको छ भने एउटा मान्छेले यदि खोलामा अवैध उत्खनन भइरहेछ त्यसलाई रोक्न जाँदा गयो भने के त्यसलाई मारिदिने हो
प्रशासन का काम के हुन्छ भने त्यहाँ जाँदाखेरि त्यो सम्बन्धित मान्छेलाई निकायलाई त्यो व्यक्तिलाई घरको मान्छेलाई बोलाउनु पर्थ्यो त्यहाँ मुचुल्का गर्नु पर्थ्यो त्यसपछि मात्र लास उठाउनु पर्थ्यो यहाँ त प्रशासनले के प्रमाण लुकाउनलाई यो प्रशासनले के गल्ती गरेको छ पटक पर्छ प्रशासनले यदि गल्ती गर्छ भने हामी त सिम्पल साधारण जनता हो कुरो आइराखेको छ कि टिपरले किचेर मारिदियो हो टिपरले किचेर मारेको छ हामी यसको ठाउँमा पुगेर आएको हो त्यहाँ ब्रेन अधि पुरै लास पनि लगेको छैन ब्रेनको आधी भाग अहिले पनि त्यही छ राखेको कहाँ खोलैमा राखेको छ त्यही लिखमा राखेको छ प्रशासनको काम के छ दाह संस्कार गर्यो भने के त्यसको पुरै शरीरको दाह संस्कार हुनु पर्यो कि परेन खै त दाह संस्कारमा पुरै शरीर आउनु परेको छैन अहिलेसम्म ल्याएको अहिले पनि आदि त्यही छ किन यस्तो भएको छ प्रशासनको यस्तो अभेद यस्तो गल्ती किन कसरी भयो हाम्रो भन्नु यत्तिको छ हामीलाई न्याय जसरी पनि न्याय चाहियो लास हामीलाई यहाँ आउनु पर्यो गुन्डागर्दी प्रशासन गुन्डागर्दी चल्दैन चल्दैन यो खोला मा जथाभावी अवैध उत्खनन भइराखेको छ जसको कारणले गर्दा यहाँका स्थानीयलाई बर्खामा धौधौ पर्छ भएको जमिन खोलाले कटान गरेर लान्छ र जुटाउने घाँस पनि गुम्दाखेरि यहाँका स्थानीयहरू आज होइन वर्षौँदेखि पीडामा छन् हेर्नुहुन्छ कति गहिरो खाल्टो छ फेरि मेरो दाइलाई किचेको थियो मारेर किचेको रहेछ म आउँदाखेरि दुई चारजना मात्रै थियो एउटा वडा अध्यक्ष थियो अनि एक दुईजना मेरो दाइहरू बाजेहरू पनि थियो दुई चारजना मात्रै थियो अरू कोही पनि थिएन एउटा घर नजिकको थियो एउटा म थिएँ म बिहानै आएको म आउँदाखेरि यहाँ लास त्यहीँ थियो अनि हामीलाई छुन पनि दिएन दाइलाई हेर्न पनि दिएन मोबाइल लिन्छु भने इन्सपेक्टर आउनुभयो इन्सपेक्टरले मलाई मोबाइल पनि लिन दिएन त्यो दाइलाई हेर्न पनि दिएन साइड गरिदियो मलाई अनि त्यसपछि उसलाई छोपेर अनि वडा अध्यक्षले लानु भनेर सोधेपछि वडा अध्यक्षले अनलानु भनेपछि त्यो लास उठाएर लग्यो इन्सपेक्टर नारी महत्व हमर घर में प्राचीन हमरा सबके कलेसर नहीं रहक चाही हमरा सबके कलेसर रहला से बट घटा हुए है हमरा सबके आदमी को रोकब है तो वह मार कर भागक चाहिए नहीं रहक चाहिए कलेसर हमरा सबके नहीं रहक आप के चला रहा है वकर अथी क आदमी के प्रमाणित कर पेलाऊ हमरा सबके कलेसर नहीं चाहिए अवैध रूप में क्रसर संचालन छ यहाँ ती क्रसरहरूले खोलामा लुट मचाएको छ प्रहरी छ प्रशासन छ स्थानीय सरकार छ कानुन छ तर केही लागेको छैन स्थानीयहरू रोक्न आएपछि आज यो दुःखद घटना उनीहरूले घटाएको छ ज्यानै लिइदिएको छ क्रसर व्यवसायीहरूले ठुल्ठुला इक्विपमेन्ट लगाएर ठुल्ठुला खाल्टो खनेपछि स्थानीयहरू आन्दोलित बन्दै आइरहेका छन् आज यही स्थानमा बिहान बालुवा गिटीको अवैध रूपमा तस्करी भइराखेको थियो र ती युवाहरूले थाहा पाएपछि यो खोलामा रोक्न आएका थिए हेर्नुहोस् त कति गहिरो खाल्टो छ मेरो उचाइ 5 फिट छ त्यो उचाइभन्दा पनि कति माथि थियो हेर्नुहोस् त हाइट यो 10-12 फिट जति छ यहाँ अनुमान गर्दाखेरि हो यसैको विरोध गर्दाखेरि क्रसर डनहरूले हत्या नै गरिदिएका छन् यो आन्दोलन आज भएको होइन पहिलादेखि स्थानीयहरूले विरोध गर्दै आइरहेका थिए यसको वर्षामा ठुलो भारीको भेल आउँछ किसानको खेत बगाइदिन्छ र वर्षभरि होइन जीवनभरि घाँसको समस्या रहन्छ रोजगारीका लागि विदेश हानिनुपर्छ त्यसैको विरोध गर्दाखेरि आज गैर कानुनी कामको विरोध गर्दाखेरि आज यस्तो हविगत बनाइदिएको छ स्थानीय सरकार मौन छ प्रहरी छ प्रशासन छ केही भएको छैन स्थानीय त्यसको विरुद्धमा उत्रेका छन् स्थानीयहरू देखाइराख्नु भएको छ कि हेर्नुहोस् कति गहिरो खाल्टो छ आफै उभिएर हामीलाई देखाइराख्नु भएको छ मेरो नाम बद्री विक्रम बानिया म शिक्षक हुँ यो एउटा चाहिँ के हो भने राज्य पछदेखि लिएर सबैले यो मिलोमत्तमा उठाएको जस्तो लाग्छ किनभने स्थानीय सरकार देखि पुलिस प्रशासन कसैले पनि यसलाई चाहिँ नहेरेको र यसलाई चाहिँ सबै मिलेर चाहिँ दोहन गरेको देखिन्छ र स्थानीय जनताले प्रतिकार गर्दाखेरि स्थानीय जनता चाहिँ अब मर्नुपर्ने अवस्था सिर्जना भएको छ यसले अब सबैजना यसमा चाहिँ अब चेतनशील हुनुपर्ने यसको विरुद्धमा लाग्नुपर्छ र सबैले यसको घोर भर्सना गर्नुपर्छ म पनि व्यक्तिगत रूपमा यो घटनाको घोर भर्सना गर्न चाहन्छु चुरियामाई बालुवा प्रशोधन केन्द्र श्रीपुर 5 ढल्केबर धनुषाले चाहिँ औरही खोलाबाट बिहान 3:30-4 बजे बालुवा गिटी ल्याइरहेको थियो र अवैध रूपमा त्यसको विरोध गर्न जाँदाखेरि
टिप्परले नै ती युवक दिलीप महतोको हत्या गरेको प्रहरीले हामीलाई जानकारी दिएको छ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक इन्स्पेक्टर राम कुमार यादव, उहाँसँग यो घटनाको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। किन र कसरी घटना भयो? मलाई लगभग 4:15 बजेतिर फोन आएको हो, यसरी घटना भएको हो भनेर। हाम्रो वार्ड अध्यक्ष वार्ड 5 नम्बर वार्डको वार्ड अध्यक्षज्यूले मलाई फोन गर्नुभएको थियो, श्यामबाबु यादवज्यूले। दिलीप भनेको मसँग पनि चिन्जान राम्रो भएको व्यक्ति, दिलीपले कुछ घटना भएकोले अब यो अहाँ सब हतारमा गएको। हजुर हजुर भन्नु। हामीसबले तयारी गरेको, अपन टिम तयारी गरेको, दुईवटा गाडी सहित हाम्रो सोको किट, सोको अफिसर सहित हजुर आउनुभयो, आएको भयो हामी। अनि त्यसपछि त्यो ठाउँमा एलपिजी हामी आयो, टायर मार्क्सहरूको पनि क्लियर फोटो खिच्यौँ, त्यहाँ एउटा मोबाइल थियो त्यो पनि हामी बरामद गऱ्यौँ, र लास्टलाई तत्काल हामी एम्बुलेन्समा गएर डिस्पोज गऱ्यौँ। घटना कसरी भयो? कसरी त्यो घटना कसरी भयो भने त्यो हामी आउनुभन्दा अगाडि भइसकेका थियौँ, तर आएको देखियो एउटा टिप्परको हिँडेको नै टिप्परकोले खिचेको त्यसमा प्रत्यक्ष रूपमा खिचेको जस्तो देखिन्छ, त्यो एक्सिडेन्ट हुने ठाउँ छैन, त्यसमा भने षड्यन्त्रपूर्वक खिचेको त्यही देखिएछ। अरू चिज भने अनुसन्धान हुन्छ, अब लाससँग अरू के सबै प्रमाण हुन्छ, अन्य चिज केही छ, अन्य व्यक्तिको उपस्थिति थियो थिएन, या त्योसँग आएको अझै एकजना व्यक्ति रोशन भन्ने व्यक्तिसँग पनि हामी केही बुझेका छौँ, त्यो लगायत वारदजीसँग पनि हामी कुरा लिन्छौँ, अन्य हामी अन्य साइन्टिफिक टुल टेक्निक अप्नाएर अनुसन्धान गर्छौँ। यो कसले खोला खन्दै थियो, किन खन्दै थियो? यो अहिलेसम्म प्रारम्भिक रिपोर्ट अनुसार यो भनेको जुन प्रशोधन बालुवा प्रशोधन केन्द्र छ नि, चुरियामाई बालुवा प्रशोधन केन्द्र छ नि, त्यसको धनीले अवैधानिक रूपमा खोला राति खन्दा हाम्रो दिलीप भन्ने ओम प्रकाश महतो सामाजिक अगुवा पनि हुन्थ्यो, यो एजमा पनि अब सामाजिक काममा चाहिँ एक्टिभ रूपमा लाग्नुहुन्थ्यो, त्यसैको क्रममा रोके होला, त्यसमा जबरजस्ती किचे होला भने जस्तो लागेको छ, त्यसमा जबरजस्ती किचे हो, त्यसको क्रममा अब के भएको हो, लास्टले के भन्छ, पोस्टमार्टमले के भन्छ, अन्य अनुसन्धानले के भन्छ अगाडि गर्छौँ, जाहेरी आउँछ, हामी अन्य प्रक्रिया अगाडि बनाउँछौँ। बड़ा काम कहे कि तू बोलू बेटा के समझा ला जेना बोलू मार देव एना कर देव कहे बिपिन कहे समझा ला रोक लबे है धार में अब अथी करे है पैसा सब दिए अथी कर देखू न बड़ा अध्यक्ष के जे है ओकरा छोड़ के हमरा लग जरे भेंट कर ले अथी कर ले नहीं तो हम मिथिला नगरपालिकाले खोलाको ठेक्का नलगाएको स्पष्ट पारिराखेको छ। राति भएको घटना अवैध रूपमा जुन खोला खनिराखेको थियो त्यसलाई स्थानीयले रोक्न जाँदाखेरि टिप्परमा किचेर मारेको घटना तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। कुनै पनि ठेक्का स्थानीय सरकारले लगाएको छैन, रातारात तस्करहरूले खोला खनिरहेको स्पष्ट पार्नुभएको छ मिथिला नगरपालिकाका मेयर हरिनारायण महतोले। यो मिथिला नगरपालिकाभित्र रहेका खोला नालाहरूको ठेक्का भएको छ, तर अहिले खोलामा जेसिबी प्रवेश गर्न रोक छ, उत्खनन गर्न रोक छ, यसको सिस्टम छ, र अहिले हामी त्यो कसैलाई पनि स्वीकृति दिएको छैन। अहिले हाम्रो नगरपालिकामा योभन्दा अगाडि नै हामीले एआई रिपोर्टको अनुसार जहाँबाट खन्नुपर्ने हो, कति मात्रामा खन्नुपर्ने हो, कति लम्बाइ चौडाइ छोडेर खोलाको कति लम्बाइ चौडाइ छोडेर खन्नुपर्ने हो त्यसको बारेमा हाम्रो जिल्ला समन्वय समितिले समन्वय गर्दैछ, र उहाँहरूले अनुगमन गरेर स्वीकृति दिएपछि मात्र खन्न पाउने हो, त्यो प्रक्रियामा छ। हामीले यहाँबाट लेखेर पठाइदिएका छौँ जिल्ला समन्वय समितिमा, अब जिल्ला समन्वय समितिले त्यहाँ अब जिल्लाका भनौँ न जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडियो साहब, एसपी साहब, जिल्ला समन्वय समिति र सम्बन्धित पालिकाहरूलाई बोलाएर छलफल गरेर निर्णय एउटा बिन्दुमा पुग्छन्, टुङ्गो लाग्छन्, त्यसपछि खोला खन्ने कुरो हो। अहिले कुनै त्यो खोला खन्ने कहीँबाट कसैलाई स्वीकृति पनि दिएको छैन, अब कसले कसरी खन्यो त्यो कुरो हामीलाई थाहा भएन,
र जल्ले खाने पनि त्यो चोरेर एक हुन त एउटा कुरा के बुझ्नुस् भने हामीले एउटा अनुमति दिएको भए खन्नलाई उ दिउँसो खन्थ्यो नि राति किन चोरेर खन्नु पर्यो त्यसकारणले हामीले कुनै कसैलाई पनि कुनै क्रेसर वाला होस् या कुनै डिफर वाला होस् या कुनै अन्य कसैलाई पनि हामी खोलामा प्रवेश गर्नलाई चाहिँ हामीले स्वीकृति दिएको छैन त्यसो भए अहिले आज राति जुन घटना घटेको छ के त्यो तस्करी नै भएर हो त्यो तस्करी नै 100% तस्करी हो र त्यहाँ खोला नजिकै उसको क्रेसर छ सुनेको मैले त देखेको पनि छैन अहिले त्यो क्रेसर सुनेको कि त्यहाँ योभन्दा अगाडि पनि कहिले काहीँ उसले खनिरहेको थियो सुनेको आजै सुन्दैछु म तर यो कुरो उसले खनिराखेको छ भने कमसेकम त्यो कुरो हामीलाई पनि जानकारी हुनु पर्थ्यो हामीलाई सूचना हुनु पर्थ्यो र अहिलेसम्म कसैले पनि हामीलाई सूचना दिएको छैन स्थानीयले त प्रहरीलाई नगरपालिकाले हामीले सूचना दिइराखेका छौँ तर उहाँहरू आउनुहुन्न हाम्रो कुरा सुन्नुहुन्न भनेर भन्दैछ त ल यसमा म एकदमै दावाका साथ भन्छु तपाईँ एकजना मान्छे पनि उभ्याइदिनुहोस् कि हामीलाई सूचना दिने मान्छे को छ हामी हाम्रो अगाडि उभ्याइदिनुहोस् त खोज्नुहोस् त हामीलाई सूचना दिएको छ कसैले पनि सूचना दिएको छैन अब वडा अध्यक्षजीलाई सूचना दियो दिएन त्यो मलाई थाहा भएन उहाँ वडा अध्यक्षजीसँग सोध्नु होला तर खास गरेर नगरपालिकामा भन्नुहुन्छ र मेयरको हैसियतले मलाई यदि ठिक छ कसैले कुनैले मलाई कमसेकम त जानकारी गर्न सक्थ्यो नि त्यहाँबाट यस्तो यहाँ चाहिँ तस्करी हुँदैछ र आजसम्म कसैले पनि मलाई जानकारी गराएको छैन यो घटनालाई के भन्नुहुन्छ हत्या नै भएको छ मान्छे अब यो घटना घट्यो यो दुर्भाग्यपूर्ण घटना घटेको छ यो घट्नु नपर्ने घटना घटेको छ अब त्यसको वास्तविकता के हो अब त्यो वास्तविकता अब प्रशासनले छानबिन गर्छन् अनुसन्धान गर्छन् र वास्तविकता जो दोषी हो त्यसलाई कारवाही हुन्छ त्यसलाई कारवाही हुनुपर्छ हाम्रो भनाइ पनि त्यही हो जो वास्तविक दोषी हो त्यसलाई कारवाही हुनुपर्छ जुन घटना भएको छ त्यो जति नै आलोचना गरे पनि त्यो कमै हुन्छ जति नै खेद प्रकट गरे पनि कमै हुन्छ जति नै दुःख व्यक्त गरे पनि कमै हुन्छ त्यसको भएको घटनाको कति हो त्यसको सीमा कति हो दुःख भन्ने कुरा त्यसको सीमा छैन परिवार शोकमा डुबेको छ गाउँलेहरू शोकमा डुबेका छन् कोही रोइरहेका छन् कोही कराइरहेका छन् हो अब स्थानीय प्रशासनले यस विषयमा कस्ता कदम चाल्छ त दोषीलाई कारवाही गर्छ कि गर्दैन कस्तो प्रकारको कारवाही गर्छ त्यो हेर्न अब बाँकी छ कार्यक्रम जनचासोको साथमा क्यामेरा पर्सन विजय सिंह र अमृत कुमार महतो ढल्केभर धनुषा